नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईँलाई साथी मदन पौड्यालसँगै मिलन तिमिल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2078 साल माघ 21 गते शुक्रबार, माघ शुक्ल पक्षको तृतीया उपरान्त चतुर्थी तिथि, सन् 2022 फेब्रुअरी 4 तारिक। काया कैरन सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। एमसीसी सम्झौतामा मतभेद देखिएपछि सत्ता गठबन्धनभित्रै एकअर्कामाथि दबाब दिने रणनीति। सभामुख सापकोटा छुट्टै परामर्शमा सहमतिमा अनुमोदन गर्ने काङ्ग्रेसको जोड। कोरोना महामारीले बालबालिकामा कुपोषणको जोखिम, अभिभावकले रोजगारी गुमाउँदा पर्याप्त खानपान नपुग्दाको सोझो असर बालबालिकाको पोषणमा। काठमाडौँ उपत्यका सहित देशभर वर्षा, उच्च पहाडी र हिमाली क्षेत्रमा हिमपात। आज दिनभरि नै झरी पर्ने सम्भावना, भोलिदेखि पश्चिमबाट मौसम सुधार हुने। सामाजिक सञ्जाल फेसबुकका दैनिक सक्रिय प्रयोगकर्ता घटे। 18 वर्ष इतिहासमा पहिलो पटक सक्रिय प्रयोगकर्ताको संख्या घटेको विवरण सार्वजनिक। र चीनमा शीतकालीन ओलम्पिक सुरु हुँदै भारतले पनि कूटनैतिक रूपमा बहिष्कार गर्ने। काया कैरनमा अब खबरको सिलसिला। एमसीसीसँगको अनुदान सम्झौतालाई यथास्थितिमै संसदमा अगाडि बढाउने वा परिमार्जनसहित भन्नेमा मतभेद देखिएपछि गठबन्धन दलहरू एकअर्कामाथि दबाब पार्ने रणनीतिमा लागेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले सम्झौतालाई तत्काल संसदमा पठाउनु पर्ने भन्दै गठबन्धनमा रहेका अरू 4 दल माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी र राष्ट्रिय जनमोर्चालाई दबाबमा पार्नु भएको छ। सम्झौतालाई परिमार्जन गर्नुपर्ने बताउँदै आएका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भने एक्लै अगाडि बढ्दा त्यसले ल्याउन सक्ने राजनीतिक सङ्कट र सम्भावित वाम गठबन्धनको त्रास देखाएर देउबामाथि दबाब बनाएका छन्। सम्झौता अनुमोदन गर्ने नगर्ने निर्णय चाँडो लिन देउबा, प्रचण्ड र नेपालमाथि अमेरिकी अधिकारीहरूको पनि अतिरिक्त दबाब परेको कतिपय नेताहरू बताउँछन्। देउबाले माघ 26 को संसद बैठक अगाडि नै एमसीसीमा सहमति जुटाउनका लागि क्रियाशीलता बढाउनु भएको छ। तर दुवै पक्ष सकेसम्म अहिलेको गठबन्धन नटुटोस् भन्नेमा संयमित पनि देखिएका छन्। प्रधानमन्त्री निकट स्रोतका अनुसार प्रचण्ड र नेपालले एमसीसी सम्झौता संशोधन गर्न तयार नभए पनि अनुमोदनका लागि आउँदो चुनावसम्म पर्खन अमेरिकी अधिकारीहरूलाई आग्रह गर्न प्रस्ताव गरेका छन्। त्यसो नभए सम्झौतामा भएका केही मुद्दा परिमार्जन गर्न आग्रह गर्ने प्रस्ताव पनि गरेका छन्। देउबाले भने प्रयास गर्ने तर मान्ने सम्भावना कम देखेको जवाफ दिनुभएको छ। गठबन्धनमा रहेका दलहरूमाथि दबाव बनाउन प्रधानमन्त्री देउबाले आफै र निकट नेताहरू मार्फत विपक्षी दलका नेता केपी शर्मा ओलीसँग पनि संवाद बढाउनु भएको छ। एमाले नेताहरूका अनुसार पछिल्लो पटक आइतबार देउबा र ओली बीच लामो टेलिफोन संवाद भएको थियो। त्यसबाहेक काङ्ग्रेसका दोस्रो तहका नेताहरू पनि ओली निकट नेताहरूसँग संवादमा छन्। एमाले सभामुखको विकल्प खोजेर गठबन्धन भत्काउन तयार भए एमसीसीमा सहयोग गर्न सक्ने प्रधानमन्त्री देउबाले बताएको छ। सभामुखले एमसीसी टेबुल गर्नु अघि एमाले गरिरहेको संसद अवरोध खुल्नुपर्ने अडान राख्नु भएको छ। अमेरिकी सहयोग निकाय एमसीसीको अनुदान सम्बन्धी सम्झौताका विषयमा बहस उत्कर्षमा रहेका बेला सत्ताको नेतृत्व गरिरहेको काङ्ग्रेसले यसबारे पछिल्लो धारणा अझै सार्वजनिक गरेको छैन। सरकारको नेतृत्व गरिरहेका काङ्ग्रेस सभापति शेरबहादुर देउवा भने अमेरिकालाई विश्वासमा लिएर सम्झौता अनुमोदन प्रक्रिया पर धकेल्ने वा एमालेलाई विश्वासमा लिएर संसदबाट अनुमोदन गर्ने रणनीतिमा अघि बढ्नु भएको छ। काङ्ग्रेस महामन्त्री गगन थापा काङ्ग्रेसको सुरुदेखिको धारणा यथावत रहेको बताउनुहुन्छ। 2 वर्ष अघि नै काङ्ग्रेस केन्द्रीय कार्य समिति र संसदीय दलमा एमसीसी सम्झौतालाई संसदबाट अनुमोदन गर्ने निर्णय भइसकेको छ। उहाँले भन्नुभयो त्यसपछि अर्को निर्णय नभएकाले पार्टीको धारणा यही हो। काङ्ग्रेसको जोड भने सहमतिमा अनुमोदन गर्ने भन्ने रहेको छ। सभामुख अग्नि सापकोटाले एमसीसीसँगको सम्झौता निर्णयार्थ प्रस्तुत हुने प्रक्रिया स्पष्ट नभएको भन्दै संसद सचिवालयका अधिकारीहरूसँग परामर्श गर्नुभएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले सम्झौता अघि बढाउन राजनैतिक दलहरूसँग छलफल गरिरहेका बेला सभामुख सापकोटाले भने कानुनी प्रक्रियाका बारेमा छलफल गर्नुभएको हो। संसद सचिवालयले भने कर्मचारीसँग भएको छलफल नियमित भएको प्रतिक्रिया दिएको छ। हिजो भएको छलफलमा सभामुखले संविधानको धारा 279 अन्तर्गत विभिन्न प्रकृतिका सन्धि सम्झौताको व्यवस्था रहेको भन्दै एमसीसी कुन प्रकृतिको सम्झौता हो भन्ने खुलाउन अधिकारीहरूको राय माग्नु भएको हो। प्रतिनिधि सभा बैठक सञ्चालन हुन 1/4 अर्थात् 69 सांसदको उपस्थिति अनिवार्य हुन्छ। उपस्थितिको बहुमत अर्थात् 36 सांसदले हुन्छ भनेमा त्यस्ता सम्झौता पारित हुन्छन्।
काठमाडौँ उपत्यका सहित देशभर पानी परेको छ। उच्च पहाडी तथा हिमाली भेगका केही ठाउँमा हिमपात भएको छ। गए रातिदेखि नै मेघ गर्जन र चट्याङ सहित धेरै ठाउँमा पानी परेको हो। अहिले केही ठाउँमा पानी पर्न रोकिए पनि दिनभर झरी पर्ने सम्भावना रहेको मौसमविद राजु प्रधानाङ्गले जानकारी दिनुभयो। बेलुकीसम्म नै पानी पर्ने र रोकिने क्रम चलिरहने तथा भोलिदेखि पश्चिमी क्षेत्रबाट मौसममा सुधार हुन थाल्ने उहाँको भनाइ छ। पर्सि आइतबारदेखि मात्रै मौसममा सुधार आउने मौसमविद प्रधानाङ्गले जानकारी दिनुभयो। उच्च पहाडी तथा हिमाली भूभागका धेरै ठाउँमा हल्कादेखि मध्यम हिमपातको सम्भावना रहेकाले चिसोबाट बच्न र त्यसको प्रभावबाट जोगिन आवश्यक सुरक्षा तथा सतर्कता अपनाउन पनि मौसमविदले आग्रह गरेका छन्। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावले केही दिनदेखि मौसम बदली भइरहेको छ। कोरोना महामारीले बालबालिकामा कुपोषणको जोखिम बढाएको छ। शरीरको आवश्यकता अनुसार पानी, कार्बोहाइड्रेट, चिल्लो पदार्थ, प्रोटिन, खनिज र भिटामिन जस्ता पर्याप्त सन्तुलित आहार नपुगेर बालबालिकामा कुपोषण यथावत रहेको युनिसेफको मल्टिपल इन्डिकेटर क्लस्टर सर्वे 2019मा उल्लेख छ। हालै प्रकाशित सर्वेक्षणहरूले पनि कोरोना महामारीले गर्दा भरपेट खानका लागि सङ्घर्ष गरिरहेको परिवारका बालबालिकाको पोषणमा थप असर पुगेको उल्लेख छ। युनिसेफले सन् 2022को जनवरी अर्थात् माघ 6मा जारी गरेको मातृ तथा बाल पोषण जर्नलका अनुसार नेपालले महिला तथा बालबालिकाको पोषणमा हासिल गरेका उल्लेखनीय उपलब्धिमा अहिले कायम रहेको असमानता र कोभिड-19 महामारीका कारण जोखिम थपिएको उल्लेख छ। नेपालले अझै पनि पोषणको क्षेत्रमा थुप्रै चुनौतीको सामना गरिरहेको छ। दिगो विकासका लक्ष्यहरूले बालबालिकाको पुड्कोपन र ख्याउटेपनको न्यूनीकरणका लागि निर्दिष्ट गरेको गति, परिणाम र समानताका सूचक अनुसार आवश्यक गतिमा अघि नबढिरहेको र कोभिड-19 महामारीले गर्दा यो अवस्था झन बिग्रन सक्ने सम्भावना रहेको युनिसेफले भनेको छ। महामारीकै कारण अभिभावकले रोजगारी गुमाउँदा पर्याप्त खानपान नपुग्दाको सोझो असर बालबालिकाको पोषणमा पर्ने गरेको हो। पोषणविद उमा कोइराला अभिभावकले रोजगारी गुमाउने, आर्थिक अभाव, खाद्य पदार्थको असहज आपूर्ति, महँगी, विद्यालयको अनियमितताले बालबालिकाको पोषणमा प्रभाव परेको बताउनुहुन्छ। कोरोनाले बालबालिकाको पोषणमा कस्तो प्रभाव पार्यो भन्ने ठ्याक्कै अध्ययन त भएको छैन। 2 वर्षदेखिको महामारीले तत्कालै असर नदेखिए पनि 3-4 वर्षपछि पोषणमा परेको प्रभाव मजाले देखिन्छ। उहाँले भन्नुभयो, केही मोटाउने, केही दुब्लाउने, पातलो हुने, शारीरिक तथा मानसिक विकासमा असर पुग्ने हुन्छ। राष्ट्रिय योजना आयोगका प्रवक्ता राजेन्द्र कुमार पौडेलले बहुक्षेत्रीय पोषण कार्यक्रमलाई प्रभावकारी बनाउन सम्बन्धित मन्त्रालयसँग छलफल हुँदै आएको बताउनु भएको छ। कायाकैरनमा कोरोना क्याप्सुलसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईँलाई फेरि स्वागत छ। यतिन्जेल हामीले एमसीसी सम्झौतामा मतभेद देखिएपछि सत्ता गठबन्धनभित्रै एक अर्कामाथि दबाब दिने रणनीति, सभामुख सापकोटा छुट्टै परामर्शमा सहमतिमा अनुमोदन गर्ने काङ्ग्रेसको जोड, कोरोना महामारीले बालबालिकामा कुपोषणको जोखिम, आज दिनभरि नै झरी पर्ने सम्भावना, भोलिदेखि पश्चिमबाट मौसम सुधार हुने लगायतका खबर प्रस्तुत गर्यौं। कायाकैरनमा अब कोरोना क्याप्सुल, साथमा हुनुहुन्छ गोपाल गुरागाई। कोरोना क्याप्सुल सिजन 2, क्याप्सुल नम्बर 169। कोरोना क्याप्सुलमा आजको विषय कोरोनाले नेपालमा थिलथिलो पारेका क्षेत्र, विपदको रोकथाम र पुनर्स्थापनामा पालिकाहरूको जिम्मेवारी। आजको क्याप्सुलमा समावेश मात्रा 3। कोरोना क्याप्सुलमा आजका पाहुना मानवशास्त्री डाक्टर सुरेश ढकाल। पर लैजाऊ फुलहरू, छोपिदेऊ तारा जुन, बन्द गर गीतहरू, तिम्रो याद आउने सबै चिजहरू। राजेन्द्र थापाले लेखेको, नातिकाजीले सङ्गीत भरेको र प्रेमध्वज प्रधानले गाएको गीतले भने चाहिँ कोरोनाले प्रभाव नपारेको र दुःख नदिएको कुनै क्षेत्र र वर्ग छैन। तर बितेका 2 वर्षमा कोरोनाले केही क्षेत्र र वर्गलाई अति प्रभावित पारेको छ। सुनौ कोरोना क्याप्सुलको पहिलो मात्रा। क्षेत्रगत हिसाबले भन्ने हो भने त नेपालको ठुलो उद्योग, पर्यटन उद्योगमा एकदमै ठुलो प्रभाव पर्यो, सबैलाई असर गर्यो। तर व्यवसाय भन्दा पनि त्यसमा काम गर्ने हजारौं, झन्डै लाखौंको संख्याका मान्छेहरू जो मजदुरहरू थिए, होटलमा काम गर्ने मजदुरहरू थिए, यी सबै मान्छेहरू एकदम नै प्रभावित भए। उद्योग कल कारखाना चल्न नसक्दाखेरि त्यसमा काम गर्ने मजदुरहरू मूलतः ज्यालादारीमा काम गर्थे, अदक्ष मजदुरहरू थिए,
त्यस्ता क्षेत्रमा बढी प्रभावित भयो। त्यसै गरी कृषि क्षेत्रमा काम गर्ने कृषि मजदुरहरू पनि बढी प्रभावित भयो र अब सहरी क्षेत्रमा सहरी गरिबहरू संलग्न भएको जुन क्षेत्रहरू छ त्यो बढी प्रभावित भयो। यी त भए कोरोना महामारी सुरु भएपछि नेपालका विभिन्न क्षेत्र र वर्गमा देखिएका तत्कालीन असर र प्रभावहरू। तर कतिपय प्रभावहरू दीर्घकालीन छन्, जसबाट मुक्त हुन व्यवसायी र व्यक्तिलाई वर्षौं लाग्छ। कोरोना महामारीले पारेका दीर्घकालीन असरहरू थाहा पाउन सुनौ कोरोना क्याप्सुलको दोस्रो मात्रा। नेपालको मात्रै सन्दर्भमा होइन, विश्वव्यापी सन्दर्भमा पनि विश्व ब्याङ्कले एउटा अध्ययन गरेको थियो। यसले चाहिँ के भन्यो भने गरिबीको संख्या र तह दुईटैलाई बढाइदिएको छ र हुने र नहुनेहरूको बीचको जुन खाडललाई पनि हत्तै बढाइदिएको छ। उदाहरणको लागि महामारी रोकिने बित्तिकै फेरि फर्किहाल्ने, पुनः सञ्चालन हुन सक्ने खालको क्षेत्रमा काम गर्ने मान्छेहरू छन्, उनीहरू अथवा त्यो क्षेत्र त फेरि पुनर्स्थापित हुन सक्छ, छिट्टै नै हुन सक्छ। तर कतिपय क्षेत्रहरू छन् जो चाहिँ वास्तवमा दीर्घकालीन रूपले नै असर परेको छ भने त्यो क्षेत्रमा काम गर्ने व्यक्तिहरू, त्यो क्षेत्रमा काम गर्ने मान्छेहरू पनि त्यसै गरी पुनः स्थापित हुनलाई एकदम नै समय लाग्छ। जस्तै अब पर्यटन क्षेत्रहरू नै भयो, कृषिको क्षेत्रहरू पनि त्यसै गरी प्रभावित भएको छ। जहाँ बढी प्रभावित छ त्यहाँ बढी मान्छेहरू चाहिँ दीर्घकालीन रूपमा असरमा परेका छन् र ती मान्छेहरू नै सबभन्दा दीर्घकालीन असर पनि उनीहरूले नै भोगिराखेका हुन सक्छन्। महामारी होस् या प्राकृतिक विपद र महामारीको मारमा पर्ने नागरिकले सबैभन्दा पहिले गुहार्ने र आशाले हेर्ने ठाउँ हो स्थानीय सरकार अथवा गाउँ र नगरपालिका। महामारी बाहेक पनि नेपालमा चैत वैशाखमा आगलागी, जेठदेखि भदौसम्म बाढी पहिरो, हिउँदमा हिमपात र शीतलहर जस्ता विपद श्रृङ्खलाबद्ध रूपमा आइरहन्छन्। यी सबै विपदमा नागरिकलाई प्रभावकारी सेवा दिन पालिकाहरूले के गर्नु पर्ला त? सुनौ कोरोना क्याप्सुलको तेस्रो तथा अन्तिम मात्रा। स्थानीय तहले उदाहरणको लागि कतिपय स्थानीय तहकाहरूले चाहिँ स्थानीय अस्पतालहरूमा स्वास्थ्य चौकीमा भेन्टिलेटरसम्म ल्याउन त सके, तर भेन्टिलेटर चलाउने मान्छेको तयारी गर्न सकेनन्। त्यसले गर्दाखेरि प्रभावकारी पूर्व तयारी भनेको चाहिँ भइहाल्यो भने त्यसलाई तुरुन्त कार्यान्वयन गर्न सक्ने खालको तयारीहरू गर्नुपर्ने हुनसक्छ। अनि त्यसपछि प्रत्येक पालिकाहरूले कुनै पनि विपदको बेलामा अस्थायी बसोबास पुनस्थापनाका लागि सधैँ तयारी अवस्थामा भइराख्नुपर्ने हुन्छ। उदाहरणको लागि केही व्यक्तिहरूलाई राख्न सक्ने सामुदायिक भवनहरू, जहाँ त्यस्तो आपत पर्यो भने मान्छेहरूलाई रोगको बेलामा आइसोलेसन सेन्टरको रूपमा प्रयोग गर्न सकोस्, बाढी पहिरोको बेलामा अस्थायी रूपमा चाहिँ तपाईँको पुनस्थापना केन्द्रको रूपमा प्रयोग गर्न सकोस्, आगलागीका बेलामा मान्छेहरूलाई त्यसै गरी स्वास्थ्यसँग सम्बन्धित सामग्रीहरूको तयारीहरू गर्ने, यस्ता खालका कुराहरू गरेर स्थानीय सरकारहरू, पालिकाहरू सधैँ तत्पर भइराख्यो भने मेरो विचारमा स्थानीय सरकार अहिलेभन्दा बढी प्रभावकारी हुन सक्छ। कोरोनाले थिलथिलो पारेका क्षेत्र र विपदको रोकथाम तथा पुनर्स्थापनामा पालिकाहरूको जिम्मेवारीबारे कामका लागि ज्ञानका मात्राहरूको लागि मानवशास्त्री डाक्टर सुरेश ढकाललाई धन्यवाद र कोरोना क्याप्सुलका मात्राहरू सुन्नुभएकोमा तपाईँलाई पनि धन्यवाद। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँला। काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सिधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको काया कैरनमा तपाईँलाई फेरि स्वागत छ। अब बाँकी खबर। शान्ति सम्झौता गरेर मूलधारको राजनीतिमा प्रवेश गरे पनि सीके राउत नेतृत्वको जनमत पार्टीले मधेसमा उपद्रो गर्दै आएको छ। कर्मचारीलाई मोसो दल्ने, सार्वजनिक तथा व्यक्तिका गाडी तोडफोड गर्ने र लाठा लिएर सडकमा प्रदर्शन गरेर अराजकता मचाउँदै आएको पार्टीले पछिल्लो समय किसान आन्दोलनका नाममा पूर्व पश्चिम राजमार्ग नै अस्तव्यस्त पारिरहेको छ। राउतको राजमार्ग केन्द्रित प्रदर्शन एक हप्ता रोकिएर हिजोदेखि फेरि सुरु भएको छ। तर किसानका मुद्दा सम्बोधन गर्ने तथा राउतको अराजकताबाट कर्मचारी तथा सर्वसाधारणको प्रतिष्ठा जोगाउने विषयमा मधेसी एवं मूलधारका दल तथा राज्यले कुनै नीति बनाएका छैनन्। 1.5 महिनादेखि राजमार्ग केन्द्रित आन्दोलन गर्दा पनि सरकारले नसुनेको भन्दै जनमत पार्टी फेरि राजमार्गमै उत्रिएको हो। किसानका मुद्दा र ब्यानर बोकेका जनमतका कार्यकर्ताले राजमार्गका ठाउँ ठाउँमा टेन्ट गाडेर प्रदर्शन गरिरहेका छन्। किसानका
मुद्दा सम्बोधन गर्न र राउतको अराजकताबाट सर्वसाधारणको सम्पत्ति र प्रतिष्ठा जोगाउन सरकार उदासीन छ। राष्ट्रिय स्तरको समस्या समाधानका लागि प्रधानमन्त्री र कृषि मन्त्री स्तरबाटै वार्ता हुनुपर्ने जनमत पार्टीका अध्यक्ष सीके राउतले प्रतिक्रिया दिनुभएको छ। लघु वित्तबाट लिएको ऋण तिर्न नसकेपछि गुल्मी दरबार गाउँपालिका 3 वीरबासकी एक महिला 1 वर्षदेखि गाउँमा छैनन्। ग्लोबल आइएमई लघु वित्त वित्तीय संस्थाले उहाँलाई भगौडाको सूचीमा राखेको छ। ग्लोबल आइएमईले बेला बेला घरमै पुगेर उहाँका सासू ससुरालाई ऋण नतिरे घर लिलाम गरिदिने चेतावनी दिन्छ। श्रीमान भारत गएका बेला घर खर्च चलाउन धुरकोट गाउँपालिका 6 की जुली पन्थीले मैत्री छिमेकी धौलागिरी सहित 4वटा संस्थाबाट लिएको ऋण अहिले 7 लाख पुगेको छ। श्रीमान घर फर्केपछि ऋणका बारेमा झगडा भयो। 2 बच्चाकी आमा जुली दोस्रो विवाह गरेर जानुभयो। 4 वर्षदेखि जिल्ला सदरमुकाम तमगासमा फेन्सी पसल सञ्चालन गरेकी नेहा खातुन माघ महिना लाग्ने बित्तिकै पसल बन्द गरेर सम्पर्कविहीन हुनुभएको छ। उहाँ भागेको भन्दै होहल्ला हुँदा उहाँले विभिन्न लघुवित्त संस्थाबाट लिएको लाखौँ रुपियाँ ऋण तिर्न नसकेको खुलेको छ। उहाँहरू जस्तै धेरै महिलाको यसै गरी भागाभाग भएको छ। ऋणकै कारण कतिपय महिला घर परिवार छाडेर भागेका छन् भने कतिको श्रीमानसँग सम्बन्ध विच्छेद भएको खबर आजको कान्तिपुरले लेखेको छ। खुल्ला सीमा नाकामा चोरी डकैती या तस्करी मात्रै हुँदैन, कहिलेकाहीँ आपसमा सहयोग र सद्भावको विनिमय पनि हुन्छ भन्ने उदाहरण हिजो देखिएको छ। सीमान्त नेपाली सहरस्थित एक जुत्ता कारखानाको गोदाममा आगो लाग्दा भारत पश्चिम बङ्गालको मतिगढा र नक्सालबारी क्षेत्रबाट 2वटा दमकल आए अनि छिमेकमा परेको विपदमा मलम लगाए। नक्सालबारी झण्डै 3 किलोमिटर र मतिगढा झण्डै 20 किलोमिटर टाढाको भारतीय सहर हुन्। झापाका प्रमुख जिल्ला अधिकारी छविलाल रिजालको समन्वयमा भारतीय दमकल मेची तरेर आएका थिए। भीषण आगलागीबाट हुन सक्ने क्षति कम गर्न भारतीय दमकल बोलाइएको हो। प्रमुख जिल्ला अधिकारी रिजालले भन्नुभयो, विपदका बेला हुने यस्तो सहयोगले दुई देशबीच भाइचाराको सन्देश पनि प्रवाह हुन्छ। प्रमुख जिल्ला अधिकारी रिजालका अनुसार झापाको मेचीनगरमा दमकल बिग्रिएर थन्किएको थियो। अन्य ठाउँबाट आउन समय लाग्थ्यो। तसर्थ सीमापारी भारतीय अधिकारीसँगको सहकार्यमा तत्कालै दमकल बोलाइएको हो। दमकलसँगै 4 जनाको विपद व्यवस्थापन टोली पनि आयो। प्रमुख जिल्ला अधिकारी रिजालले भन्नुभयो, उनीहरूले आगो नियन्त्रणसँगै मानवीय र अन्य क्षति कम गर्न सहयोग गरे। भारतका 2 सहित झापा, मोरङ र इलामका झण्डै 20 दमकल आगो नियन्त्रणमा परिचालन गरिएका थिए। आगो निभाउन पारीबाट दमकल शीर्षकको यो खबर पनि आजको कान्तिपुर दैनिकले छापेको छ। मेरो पनि भन्नु छ। मेनपावर कम्पनीलाई वर्गीकरण गर्न लागिएको बारे हिलारी कोन्मे उज्यालोको फेसबुक पेजमा लेख्नुहुन्छ, मेनपावरलाई वर्गीकरण गर्नुभन्दा बरु सरकार आफैले वैदेशिक रोजगारीको गन्तव्य खोजेर दक्षता र सिप अनुसार सस्तो र सुलभ दरमा कामदार पठाउने व्यवस्था मिलाए राम्रो हुने थियो। यसै विषयमा हरि भण्डारी भन्नुहुन्छ, म्यानपावर कम्पनीहरूले आफूलाई सधैँ राम्रो नै भन्छन्, तर उनीहरूको भित्री योजना कसैलाई थाहा हुँदैन। अहिले आउने धेरै माग फ्री भिसा, फ्री टिकटमा हुन्छ, तर नेपालका जति पनि म्यानपावर छन् यी सबैले कुनै न कुनै माध्यमबाट श्रमिकसँग पैसा असुलेकै छन्। सुरज रेग्मीको प्रश्न छ, म्यानपावर कम्पनी वर्गीकरण निजी विद्यालय वर्गीकरण जस्तै हो? माथिल्लोले धेरै शुल्क लिन पाउने, तल्लोले अलि कम। कि दक्ष र अदक्ष ओसार पसार छुट्याउने हो, कि तल्लोले नसुधारेसम्म ओसार पसार गर्न नपाउने नियम बनाउने हो? पहिल्यै स्पष्ट हुनु जरुरी होला। समसामयिक विषयमा सुजन पण्डितको सुझाव छ, सबै उमेर समूहका लागि कोरोनाको खोप बनिसकेकोले छिटोभन्दा छिटो सबै उमेर समूहका नागरिकलाई खोप लगाउने व्यवस्था सरकारले गर्नुपर्छ। संक्रमण दर ओह्रालो लागेमा खोप लगाएर विद्यालयहरू पनि बिस्तारै खोल्दा उपयुक्त हुन्छ। अनि ट्विटरमै मीना पौडेल, कोरोनाका कारण बालबालिकाको पढाइ प्रभावित बन्यो भन्दै लेख्नुहुन्छ, कोरोनाको अन्त्य अनिश्चित छ, यसको प्रभावले विद्यार्थीहरू मारमा परेका छन्। विद्यालय खोल्ने र बन्द गर्ने गर्दा झन ठूलो असर परिरहेको छ। उपयुक्त मापदण्ड कायम गरी विद्यालय सधैँ सञ्चालन गर्न मिल्ने व्यवस्था सरकारले गर्नुपर्छ। भोलिका दक्ष जनशक्ति आज घरको कोठामा बन्द अवस्थामा बस्नु हुँदैन। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी अर्जुन पोखरेल। काया कैरनमा अब विदेशको खबर। सामाजिक सञ्जाल फेसबुकको 18 वर्ष इतिहासमा पहिलोपटक दैनिक सक्रिय प्रयोगकर्ताको संख्या घटेको छ। फेसबुकको माउ कम्पनी मेटाका अनुसार दैनिक सक्रिय प्रयोगकर्ताको संख्या सन् 2021 को अन्तिम 3 महिनामा 1,92,90,00,000 रहेको थियो। त्यसअघिको त्रैमासिकमा त्यस्ता प्रयोगकर्ताको संख्या 1,93 करोड थियो। फेसबुक अस्तित्वमा आए यता हरेक त्रैमासिकमा विश्वव्यापी आँकडा सधैँ उक्लिएको थियो, तर पछिल्लो केही वर्षमा युरोप र अमेरिकामा वृद्धि रोकिन पुगेको छ। मेटाले टिकटक र युट्युब जस्ता प्रतिद्वन्द्वीले विज्ञापन लग्दा आफ्नो आम्दानी पनि कम हुन सक्ने जनाएको छ। अब खेल खबर। चीनमा आजदेखि शीतकालीन ओलम्पिक सुरु हुँदैछ, तर भारतले कूटनीतिक बहिष्कार गर्ने भएको छ। भारतीय राजदूत उद्घाटन र समापन समारोहमा नजाने भारतीय विदेश मन्त्रालयलाई उद्धृत गरी अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। मन्त्रालयका प्रवक्ता अरिन्दम वागचीले चीनले ओलम्पिकको बहानामा राजनीति गरिरहेको टिप्पणी गर्नुभएको छ। यो ओलम्पिकलाई लिएर अमेरिका, अस्ट्रेलिया, क्यानाडा लगायतका केही देशले पनि कूटनैतिक बहिष्कार गर्ने यसअघि नै जनाइसकेका छन्। पछिल्ला वर्ष भारत र चीनबीच गलवानको विवाद आएको छ। दुई देशबीच उच्च तहमा वार्ता भए पनि निष्कर्षमा पुग्न नसक्दा तनाव घटेको छैन। काया कैरनमा अब केही खबर संक्षेपमा। मोरङको थानपालमा भएको हत्याकाण्ड र ललितपुरको दापाखेलमा भएको अर्को हत्यामा एउटै समूहको संलग्नता रहेको प्रहरीले जानकारी दिएको छ। ललितपुरको दापाखेलमा घर जग्गा कारोबारी मोहन लिम्बुको शव हिजो फेला परेको महानगरीय अपराध महाशाखाले जनाएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले भिजिट भिसा मार्फत नेपाली श्रमिकलाई संयुक्त अरब इमिरेट्स युएईमा पुर्याई अलपत्र पार्ने एजेन्ट र कम्पनीलाई कारबाही गर्न अनुसन्धान थालेको छ। श्रम मन्त्रालयले गठन गरेको मार्शल टिमबाट अनुसन्धान सुरु भएको हो। काया कैरनमा अब पालो आयो उखानको। मागे झरी समय परी। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। एमसीसी सम्झौतामा मतभेद देखिएपछि सत्ता गठबन्धनभित्रै एकअर्कामाथि दबाब दिने रणनीति। सभामुख सापकोटा छुट्टै परामर्शमा सहमतिमा अनुमोदन गर्ने काङ्ग्रेसको जोड। कोरोना महामारीले बालबालिकामा कुपोषणको जोखिम। अभिभावकले रोजगारी गुमाउँदा पर्याप्त खानपान नपुग्दाको सोझो असर बालबालिकाको पोषणमा। काठमाडौँ उपत्यका सहित देशभर वर्षा। उच्च पहाडी र हिमाली क्षेत्रमा हिमपात। आज दिनभर नै झरी पर्ने सम्भावना। भोलिदेखि पश्चिमबाट मौसम सुधार हुने। सामाजिक सञ्जाल फेसबुकका दैनिक सक्रिय प्रयोगकर्ता घटे। 18 वर्ष इतिहासमा पहिलो पटक सक्रिय प्रयोगकर्ताको संख्या घटेको विवरण सार्वजनिक। र चीनमा शीतकालीन ओलम्पिक सुरु हुँदै भारतले पनि कूटनैतिक रूपमा बहिष्कार गर्ने। अब कार्टुन। आज हामीले रविन्द्र मानन्दरले बनाउनु भएको कार्टुन लिएका छौँ। दुधको भाउ बढेको प्रसङ्गसँग यो कार्टुन सम्बन्धित छ। यहाँ बाटो छेउको यो कुनामा सानो चिया पसल छ। भित्तामा दुध चियाको मूल्य 5 थोपा हालेको रु 25, 10 थोपा हालेको रु 50 भनेर मूल्य सूची पनि टाँसिएको छ। चिया पिउन मुढामाथि बसेका मान्छेलाई चिया साउनी आँखामा औषधि हाल्ने चिज जस्तो भाँडामा दुधको मात्रा नापेर भन्दैछन्, कति थोपा दुध हालिदिउँ त तपाईँको ग्लासमा। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। काया कैरन सुन्नु भएकोमा तपाईँलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोना विरुद्धको खोप लगाए पनि मास्क लगाउन र भौतिक दूरी कायम राख्न नबिर्सौँ। नमस्कार।